भट्टराईज्यू लगायत हाम्रो यसै सोलुखुम्बु जिल्लाका सङ्घीय माननीय हेमकुमारको जुन यो चाहिँ भूगोल हिजो भएर जुन यो चाहिँ बनेको महाकुलुङ गाउँपालिकामा उहाँहरू आइपुग्नु भएको छ। यो महाकुलुङ गाउँपालिका वासीहरूको लागि एउटा सुखद कुरा छ। म माननीय मन्त्रीज्यू समक्ष हामी जति पनि अहिले स्थानीय तहमा आएका महाकुलुङको परिचय बदल्ने त्यो दृढ अठोटका साथ त्यो अभियानमा हामी लागिरहेको छौँ। पक्कै पनि यो हिजोको बुम चेस्काम गुदेल असाध्यै यो चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ दुर्गम भनेर जुन चिनिएको यो भूगोलको परिभाषालाई बदल्ने अभियानमा उहाँहरूको आगमनले निकै ठुलो यहाँ चाहिँ सहयोग हुनेछ भन्ने ती आशा र विश्वासका साथ 19 गतेको दिन हामी सँगै थियौँ। हाम्रो माननीय मन्त्रीज्यू उता काठमाडौँमा उहाँको मन्त्रालयमै हामी सँगै थियौँ। आज 21 गते फेरि यो चाहिँ भर्जिन ल्यान्ड यो अर्गानिक गाउँपालिकामा उहाँलाई हामीले स्वागत गर्न पाउँदाखेरि हामी धेरै खुसी भएका छौँ। यस यो छोटो समयको अवधिमा उहाँलाई अझ हामीले व्यवस्थित ढङ्गले यहाँको महाकुलुङवासीहरूको जीवन भोगाई, यहाँको सम्भावना, यहाँका चाहिँ सबै कुराहरूलाई अझ हामीले चाहिँ लिपिबद्ध बनाएर मागपत्र मार्फत उहाँलाई हामीले पेश गर्ने जुन सोच राखेका थियौँ, छोटो समयमा हामीले त्यो सम्भव नभए तापनि हामीले यहाँ चाहिँ केही मागपत्र यहाँ तयार पारेर उहाँहरूको सामु हामीले चाहिँ पेश गर्ने जमर्को गरिरहेका छौँ र हामीले तयार पारेका मागपत्र म यहाँहरूको सबै तपाईँ सम्पूर्ण महाकुलुङवासी यस कार्यक्रमको सुरक्षार्थ खटिराख्नुहुने सम्पूर्ण सुरक्षाकर्मी लगायत सबैलाई यहाँ साँची र प्रमाण राखेर यो मागपत्र यहाँहरूको बीचमा म वाचन गरेर हाम्रो मन्त्रीज्यूलाई म पेश गर्ने अनुमति चाहन्छु। मिति 2077-7-21 श्री माननीय मन्त्रीज्यू, मैले यसको पृष्ठभूमि पनि मैले पढ्न असमर्थ रहे कि उहाँहरू समक्ष हामीले चाहिँ पेश गर्ने मागपत्रका जुन बुदाहरू म पेश गर्न चाहन्छु। 1 नम्बरमा गुदेल महाकुलुङ विमानस्थल निर्माण विगत 5 वर्ष अगाडिदेखि प्रक्रियागत रूपमा थालनी भई हाल EIA समेत भइसकेको यस गुदेल महाकुलुङ विमानस्थलको DPR लगायत अन्य भौतिक संरचना निर्माणको लागि आवश्यक बजेट व्यवस्थापनमा सहयोगको अपेक्षा सहित माननीय मन्त्रीज्यू समक्ष सहयोगको अपेक्षा राखेका छौँ। प्रस्तावित विमानस्थल निर्माण गर्न सम्पन्न भएको अवस्थामा सोलुखुम्बु जिल्ला, सङ्खुवासभा, भोजपुर र खोटाङ जिल्लाको स्थानीय जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुनेछन् र अझ बाह्य पर्यटकहरूको पनि यो निकै महत्त्वपूर्ण यो चाहिँ सम्भावना बोक्ने यो महाकुलुङ गुदेल एयरपोर्ट रहने भएको हुनाले यसमा बजेट व्यवस्थापनको लागि DPR प्रक्रियादेखि लिएर सम्पूर्ण यसलाई निर्माणको प्रक्रियामा बजेट व्यवस्थापनको लागि माननीय मन्त्रीज्यू समक्ष हामी हार्दिक अनुरोध गर्दछौँ। 2 महाकुलुङ ताल निर्माण महाकुलुङ गाउँपालिका वडा नम्बर 2 स्थित फुलवाती खोलामा चुनावी घोषणा पत्रमा नै उल्लेख गरी निर्माण गर्ने भनिएको बहुउद्देश्य महाकुलुङ तालको कन्सेप्ट डिजाइन र DPR निर्माण गरिएको तर पनि बजेट अभावका कारण निर्माण कार्य अगाडि बढाउन नसकिएकोले उक्त कारण बहुउद्देश्य ताल निर्माण सम्पन्न गर्नको लागि आवश्यक बजेट व्यवस्थापनको लागि माननीय मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछौँ। 3 अपर मुन्दुम ट्रेल अन्तर्गत हुँगा नदीमा ट्रेल ब्रिज निर्माण प्रस्तावित अपर मुन्दुम ट्रेल महाकुलुङ गाउँपालिकाको साबिक छेसकाम महाकुलुङ गाउँपालिका वडा नम्बर 3 देखि हुँगा नदीको तिरै तिर आम्फुलाप्चो हुँदै सगरमाथा आधा शिविरसम्म पुग्ने एक मात्रै विकल्पहीन पर्यटन पथमार्ग हो। यो पथमार्ग बनेको अवस्थामा सगरमाथा आउने हजारौं पर्यटकलाई प्रदेश नम्बर 1 का अन्य
पर्यटकीय स्थलमा सजिलै झार्न सकिनेछ। महाकुलुङ गाउँपालिका मात्र नभई प्रदेश नम्बर 1 को पर्यटकीय विकासको लागि प्रस्तावित अप्पर मुन्धुम ट्रेललाई मेरुदण्डको रूपमा लिन सकिन्छ। विगत 13 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको यस अप्पर मुन्धुम ट्रेल निर्माण कार्य अन्तिम चरणमा पुगे पनि होगा नदी अन्तर्गत लुक्तुममा र वातेलमा 2वटा ट्रेल सस्पेन्सन ब्रिज अति आवश्यक भएकोले सोको लागि आवश्यक बजेट व्यवस्थाको लागि माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। 4 आदिवासी कुलुङ संग्रहालय निर्माण। स्थानीय समुदायको कला र संस्कृति संरक्षण गरी सांस्कृतिक पर्यटन प्रवर्धनका लागि महाकुलुङ गाउँपालिका वडा नम्बर 2 स्थित पेलमाङमा आदिवासी किराँत कुलुङ समुदायको इतिहास, कला, संस्कृति र जीवनशैली झल्किने किसिमको अत्याधुनिक संग्रहालयको आवश्यकता भएकोले आवश्यक बजेट व्यवस्थापनको लागि माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। 5 महाकुलुङ फुड ट्रेल निर्माण। महाकुलुङ गाउँपालिका वडा नम्बर 1 स्थित बुङको सिद्ध डाँडा, सेउडा, थासिङ डाँडा, छाडाखर, 5 पोखरी, छेस्काम, गौबित्ता, क्यान्पा, बुकुर, सिलुचो, पोम्लालुङ, घ्याङखरको हुँदै पुनः बुङ निस्कने रुटलाई महाकुलुङ फुड ट्रेल नामाकरण गरी निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट व्यवस्थापनमा पहल गरिदिन हुन माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। 6 केबल कार निर्माण तथा सञ्चालनको लागि विस्तृत सम्भाव्यता अध्ययन। नेपाल सरकारले घोषणा गरेको 100वटा नयाँ पर्यटन गन्तव्य मध्ये 5 पोखरी क्षेत्रमा हजारौं आन्तरिक तथा बाह्य पर्यटक दृश्यावलोकनको लागि जान चाहन्छन्। त्यति मात्र नभई प्रत्येक वर्षको भाद्र महिनामा पर्ने नाग पञ्चमीको दिन हजारौं श्रद्धालु भक्तजन 5 पोखरीमा बर माग्न जाने गरेको भए तापनि आवत जावतमा जोखिम र लेक लागेर मृत्यु हुने अनि धेरैको मृत्यु समेत भइसकेको छ। त्यसकारण उक्त धार्मिक तथा पर्यटकीय स्थलमा पुग्न सहजताको लागि महाकुलुङ गाउँपालिका 1 छाराघरदेखि हुरुरे डाँडासम्म केबल कार निर्माण तथा सञ्चालन गर्न अति आवश्यक रहेकोले उक्त परियोजनाको लागि विस्तृत सर्वे तथा सम्भाव्यता अध्ययनको लागि आवश्यक बजेटको व्यवस्थापनमा माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। 7 पर्यटन प्रवर्धन पथमार्ग निर्माण। महाकुलुङ गाउँपालिका र सङ्खुवासभा भोजपुर र खोटाङको बीचमा पर्ने पर्यटकीय स्थल सिलुचोसम्मको यात्राको लागि महाकुलुङ एयरपोर्टदेखि सिलुचोसम्म र सामसिस्कोदेखि गोलोबुङ बुकुरसम्म पर्यटक पथमार्ग निर्माणको लागि आवश्यक बजेट व्यवस्थापनमा मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। 8 रक क्लाइम्बिङ सेन्टर। महाकुलुङ गाउँपालिका वडा नम्बर 4 स्थित धृती खोलामा रक क्लाइम्बिङ केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन तथा डिपिआर निर्माणको लागि आवश्यक बजेट व्यवस्थापनको लागि माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। यो एकदमै हतारोको बीचमा हामीले यी मागपत्रहरू तयार पारेका छौँ। यहाँ राजन पोखरेजीलाई म माग वाचन गर्दछु। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, यसको लुकुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाका सांसद माननीय हेमकुमार राईज्यू, गाविसका अध्यक्ष श्री सागर किरातीज्यू, उपस्थित गाविस तथा स्थानीय निकायका अन्य पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, सूचना निकायका प्रमुखज्यूहरू तथा साथीहरू, सिभिल इन्जिनियरिङ विभागका निर्देशकज्यू, हामीसँगै आउनुभएका क्याप्टेन विवेक खड्गाज्यू र उपस्थित साथीहरू, महिला तथा सज्जनवृन्द, यो लामो समयदेखि वास्तवमा हाम्रो यो बुदेलमा आउने कार्यक्रम थियो। माननीय हेमराज राईज्यूले निकै नै यसमा चाहिँ पहल गर्नुभएको हो एयरपोर्टको लागि र आज मन्त्रीज्यूको उपस्थितिमा आज हाम्रो नीति के रहेको छ भन्दाखेरि स्थानीय निकाय र सङ्घीय सरकार सहकारी गर्ने नीति रहेको छ। सोही भएपछि हामीले प्रदेश नम्बर
5 प्रदेश नम्बर 1 सँग चाहिँ एउटा MOU गरिसकेका छौँ र निकट भविष्यमा नै हामी प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशसँग पनि त्यस किसिमको MOU गर्दैछौँ। यो विमानस्थल पूर्वाधारको विकासमा स्थानीय व्यक्तिहरू स्थानीय सरकारको पनि यसमा चाहिँ एउटा अपनत्व होस् भन्ने उद्देश्यले यो गर्न खोजेको र विशेष गरी हाम्रो चाहिँ यहाँबाट अपेक्षा के छ भन्दाखेरि विमानस्थल निर्माणको लागि चाहिने जग्गा उपलब्ध हुन सक्यो भने विमानस्थल निर्माण गर्नको लागि हामी तयार छौँ। र अहिले जानकारीमा आएअनुसार हामीलाई आधी जति जग्गा उपलब्ध भइसकेको छ र बाँकी आधी जग्गा पनि उपलब्ध गराउने एकचोटि प्राधिकरण प्रदान कार्यालय हामीको मिटिङमा हामीले कुरा गरेका थियौँ। सम्पूर्ण जग्गाहरूको चाहिँ उपलब्ध हुन सक्यो भने हामी जग्गा प्राधिकरणको नाममा पास गर्नको लागि चाहिँ कति अगाडि बढाउने गाउँ विकास समिति मार्फत गाउँपालिका मार्फत र त्यसपछि अनि हामीले अरू कार्यहरू सुरु गर्ने। त्यसपछि हामीले आफ्नो कार्यहरू सुरु गरिसकेका छौँ। जग्गा पुरा प्राप्त नभइसके तापनि अहिले EIA को काम हामीले गरेका छौँ। त्यसपछि यो आर्थिक वर्षमा हाम्रो डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाउने कार्यक्रम भएको छ र यहाँहरूलाई थाहा छ यो संसारभरि र नेपालमा पनि यो कोरोनाको महामारीले गर्दाखेरि राज्यको आर्थिक स्रोतहरू अत्यन्तै न्यून रूपमा साँगुरिएर गएको छ र प्राधिकरणको पनि आधी आम्दानी हाम्रो करिब 50% राजस्व जहाजै उडेन भने राजस्व कहाँबाट आउँछ। त्यसैले हाम्रो पनि राजस्व चाहिँ नभएको अवस्था छ। नेपाल सरकारसँग पनि अहिले पर्याप्त मात्रामा बजेट छैन। त्यही कारणले गर्दा हाम्रा धेरै योजना आयोजनाहरू चाहिँ यसपालि पर्न सकेका छैनन्, जसमध्येमा यो विमानस्थल आयोजना पनि पर्दछ। र पहिलो काम चाहिँ सबभन्दा पहिले जग्गा प्राधिकरणको नाममा आउनु पर्यो। EIA हामीले गरिसकेका छौँ। DPR यसपालि गर्ने कार्यक्रम छ। त्यो भइदियो भने अर्को आर्थिक वर्षमा पक्कै पनि सधैँभरि यो अवस्था रहँदैन। अर्को आर्थिक वर्षमा प्राधिकरणको बजेट फ्लाइट सुरु भइसकेको छ र बिस्तारै चाहिँ अब अन्य गतिविधिहरू पनि सुरु भइरहेका छन्। राज्यको राजस्वका स्रोतहरू पनि तपाईँको चाहिँ पुनः पूर्ववत अवस्थामा आउनेछ र हामी आशा गरौँ अर्को आर्थिक वर्षदेखि यहाँ चाहिँ विमानस्थल निर्माणको काम अगाडि बढ्छ। यति नै भन्दै म आफ्नो अब यो हाम्रो अहिले ताप्लेजुङ जानुपर्ने छ, ढिलो भइसक्यो। बिचमा हाम्रो राम्रै कार्यक्रम थियो, हाम्रो लुक्लाम पनि कार्यक्रम थियो। त्यसले गर्दा अब यसमा यहाँहरूबाट जतिसक्दो छिटो गाविस मार्फत म अध्यक्षजीलाई अनुरोध गर्छु जतिसक्दो छिटो जग्गा प्राधिकरण उपलब्ध होस् र हामी यसमा DPR सम्पन्न गर्छौँ र अर्को आर्थिक वर्षदेखि चाहिँ काम सुरु गर्ने गरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूसँग चाहिँ आग्रह गर्दै आफ्नो भनाइ इन्ट्री गर्छु न। अहिले महाकुलुङको अल्लोबाट उत्पादित कोट माननीय मन्त्रीज्यूलाई हस्तान्तरण हुँदै र त्यसै गरी सोलुखुम्बु जिल्ला प्रतिनिधि सभा सदस्य माननीय हेमकुमार राईज्यूलाई पनि यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई पनि थाहा थिएन, अहिले के अरे हिजो बेलुका मात्रै मैले थाहा पाएँ। अनि त्यसै गरी प्राधिकरण प्रमुख आदरणीय राजन पोखरेज्यूलाई पनि हाम्रो सुरभि अनि त्यहाँदेखि यो अल्लोबाट उत्पादित त्यसै गरी गौरव आयोजना प्रमुख प्रदीप अधिकारीज्यूलाई पनि त्यसै गरी क्याप्टेन विजय खड्काज्यूलाई म हार्दिक अनुरोध गर्छु। र मन्त्रीज्यूको समय अभावले गर्दाखेरि हाम्रो महाकुलुङ विमानस्थल निर्माण स्थलको स्थलगत अध्ययनमा पाल्नुभएका माननीय संस्कृति तथा पर्यटन मन्त्रीज्यू, यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नागरिक प्राधिकरणका DG साहब, त्यसै गरी निर्देशकज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन सेवाके भन्न चाहन्छु। आज हामी एउटै मात्रै एजेन्डामा यहाँ हामी आएका छौँ। हाम्रो माननीय मन्त्रीज्यू यहाँ आउनु भएको छ र हाम्रो लामो समयदेखिको हाम्रो एउटा सपना महाकुलुङ विमानस्थल निर्माण गर्ने र महाकुलुङ विमानस्थललाई वास्तविक रूपमा
यो कतिको फिजिबल छ, कतिको सम्भावना कतिको रहेको छ प्राविधिक हिसाबले, भौगोलिक हिसाबले, अन्य समग्र हिसाबले भन्ने सन्दर्भमा EIA अब वातावरणीय प्रभाव मूल्याङ्कन यी सबै कामहरू भइसकेका छन् र अघि डिजी साहबले भनिसक्नुभयो अब जग्गा अधिग्रहण गर्ने काम पनि धेरै हदसम्म भइसकेको छ र यहाँ अब एउटा जो टिमले योभन्दा अगाडि नै काम पनि गरिरहेको छ र यसमा गाउँपालिकाले पनि आफ्नो यो जग्गा प्राप्तिको कामलाई तीव्र गतिमा यसै वर्ष सकिसक्ने र DPR पनि तयार गरेर अर्को वर्ष आउँदो वर्ष हामीले कामै सुरु गर्ने हिसाबले हामी लाग्नको लागि हामी आएका छौँ र यति कुरा हो। अब महाकुलुङ विमानस्थल बन्ने कुरामा माननीय मन्त्रीज्यू यसै गरी विभागका प्रमुखज्यूहरू सकारात्मक हुनुहुन्छ। हाम्रो चाहनालाई, हाम्रो मागलाई, यहाँको आवश्यकतालाई सम्बोधन गर्नका लागि, त्यो एउटा प्रमाणित गर्नका लागि मात्रै आज हामी आइपुगेका छौँ। यो बन्दैन होला, बनाउन सक्दैन होला भनेर धेरै मान्छेले, केही मान्छेले हामीलाई आशंका गरिरहेको अवस्थामा मन्त्रीज्यू नै यहाँ आइसकेपछि अब बन्ने कुराहरूमा काहीँ शङ्का गर्नुपर्ने कुराहरू छैन र यो महाकुलुङ विमानस्थल बन्छ भन्ने कुरामा पूर्ण ग्यारेन्टीका साथ हामी अब अगाडि बढिरहेका छौँ र यो सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हिजो निर्वाचनको बेला हामीले भनेका थियौँ र त्यस पश्चात हामीले बीचमा जुन हिसाबले काम अगाडि बढि नै रहेको छ, विभागले गरिरहेछ, हामीले गरिरहेका छौँ र यो के अरे महाकुलुङ विमानस्थल बन्ने एउटा कुरामा खुसी व्यक्त गर्दै यो एउटा सोलुखुम्बु जिल्लाको अत्यन्तै दूरदराजमा रहेको यो बस्तीमा आएर यो भ्रमण गर्ने या यो हामीसँग भेट गर्नको लागि माननीय मन्त्रीज्यू आफ्नो व्यस्त समयलाई पनि निकालेर आउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत र आभार व्यक्त गर्दै मेरो छोटो कुराहरू यही अन्त्य गर्न चाहन्छु। यो कार्यक्रमका सञ्चालकज्यू, यस महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू, यस सोलुखुम्बु जिल्लाका लोकप्रिय नेता, प्रतिनिधि सभाका मान्य सदस्य, मेरो साथी, मेरो कमरेड हेमकुमार राईज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू, नागरिक उड्डयन प्राधिकरणका निर्देशकज्यू, गाउँपालिकाका उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, यस महाकुलुङ गाउँपालिकाका विभिन्न कार्यालयका प्रमुखहरू, शिक्षक शिक्षिकाहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यो महाकुलुङ गाउँपालिकाको माथि आकाशबाट धेरै पटक मैले पूर्व र पश्चिम गरेँ होला, किनभने मेरो आफ्नो जिल्ला जान पनि यही माथिबाट नै उडान गर्नुपर्छ। जाँदा आउँदा र अरू कामको सिलसिलामा धेरै पटक गएको छु र त्यो उडानको सिलसिलामा प्लेनका पाइलटहरू, क्याप्टेनहरूले, कहिलेकाहीँ हेलिकप्टरमा उड्छौँ हामी, क्याप्टेनहरूले यहाँको भूगोलको बारेमा बताउनुहुन्छ र त्यस क्रममा यो नेपालकै सबैभन्दा धेरै पर्यटकहरू आउने, विदेशी पर्यटकहरू आउने यो मेगा पिक यही हो भनेर देखाउनुहुन्छ। अति रमाइलो, आकाशबाट हेर्दा पनि त्यत्तिकै रमाइलो देखिन्थ्यो र आज त्यसको काखमा तपाईँहरूसँग भेट्ने मौका मैले र मसँग आउनुभएका साथीहरूले हामीले पायौँ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। त गाउँपालिकाको अध्यक्षज्यू अस्ति मात्रै काठमाडौँमा हुनुहुन्थ्यो, हाम्रो प्लेनमा एक सिट अरू ल्याउन पाएको भए उहाँ हामीसँगै आउनुहुन्थ्यो, तर हामी प्लेनमा थप सिट नभएको हुनाले उहाँ एकदमै दौडेर यहाँसम्म आउनुभयो र यो कार्यक्रम समेत आयोजना गर्न भ्याउनुभयो। अध्यक्षज्यू जति फुर्ती हुनुहुँदो रहेछ, मलाई लाग्छ कि अब यो विमानस्थल बन्ने क्रममा कुनै शङ्का छैन। उहाँको नेतृत्वमा, हाम्रो यहाँको मान्यज्यूको नेतृत्वमा हामी यो काम अगाडि बढाउँछौँ। त्यसको लागि स्थलगत ढङ्गले एकपटक यसको अवलोकन गरौँ भनेर हामी आएको हो। यहाँ आएपछि मलाई थप खुसी लाग्यो
महाकुलुङ यो गुदेलवासी दाजुभाइ दिदीबहिनीहरूले सबैले यहाँ उपस्थित मध्ये झन्डै 95% मास्क लगाएको मैले देखेँ। यो मलाई धेरै खुसी लागेको। अहिले सरकारले यही भनिरहेको छ, मास्क लगाउनु, अलिक नजिक नआउनु भनेको। अब नजिक त बसिरहनु भएको छ। किनभने अहिले हामी कसैले पनि नदेख्ने कोरोना भाइरस एउटा त्यसले हामी सबैलाई पीडित बनाइरहेको छ। हामी सबै भागिरहेका छौँ नि त्यसबाट। यदि कोरोना भाइरस नभएको भए सायद हाम्रो यो गुदेल एयरपोर्टको काम पनि अझै अगाडि बढिसक्थ्यो। काम गर्ने पाइया छैन, भेटघाटै हुँदैन, अनि कसरी काम गर्ने होइन। त्यस कारणले तपाईहरु यहाँ जो गाउँपालिकाले सचेतना चलायो, यहाँको स्वास्थ्य कर्मीहरूले मास्क लगाउनु पर्छ भन्ने र सबैले लगाउनु भएको छ। अझै केही महिना हामीले लगाउनै पर्छ, किनकि यसको कुनै औषधि फेला पार्न सकेको छैन अहिलेसम्म। बन्दै होला, 2-4 महिनामा बन्ला, तर अहिलेसम्म छैन। र यसको औषधि भनेको आफै जोगिनु बाहेक अर्को छैन। जोगिँदै पनि हुन्छ। मलाई अस्ति भइ नै सक्यो, 14 दिन घरमै बसेँ, अब ठिक भयो। हाम्रो डिजी साहबलाई पनि भइसक्यो, हिजो मात्रै ठिक हुनुभएको 14 दिनपछि, र आज हामी आएको। त्यो हुन्छ, नहुने कुरा पनि होइन, कसैलाई भइ नै हाल्छ। भयो भने आत्तिनु पर्ने कुरा पनि छैन, तर जोगिनु पर्छ। र तपाईँहरू त्यो गरिरहनु भएको छ, खुसी व्यक्त गर्न चाहन्छु। यो महाकुलुङ गुदेल जनसङ्ख्याको हिसाबले पनि एउटा उल्लेख्य जनसङ्ख्या भएको गाउँपालिका, हिमाली जिल्लामा पनि यति धेरै जनसङ्ख्या भएको गाउँपालिका, यसको सम्भावना छ। अघि मैले अध्यक्षज्यूलाई सोधेको थिएँ, 13,000, अब त्यो बढ्दै गएर 15,000 पुग्यो होला जनसङ्ख्या भएको गाउँपालिका। भौगोलिक हिसाबले नेपालको अत्यन्तै सुन्दर पदमार्गहरू भएको मेगा पिक लगायत मकालु ट्रेक लगायत पदमार्गहरूलाई सँग जोडिएको यो गाउँपालिका, साथै राई जाति मध्ये पनि कुलुङ राई जातिको एउटा ऐतिहासिक थलो हो। त्यसैले सांस्कृतिक हिसाबले पनि यो भरिपूर्ण गाउँपालिका, मूलत कुलुङ राई जातिहरूको बसोबास भएको, शेर्पा साथीहरूको बसोबास भएको, बाहुन क्षेत्री र अरू जातिको पनि केही सङ्ख्यामा बसोबास भएको, र यो सांस्कृतिक र जातीय हिसाबले पनि विविधतायुक्त तर एकताबद्ध गाउँपालिका हैन। हामी राई हौँ, हामी शेर्पा हौँ, हामी बाहुन हौँ, हामी क्षेत्री हौँ भनेर कुनै विद्वेष, कुनै मनमुटाव नगरिकन हामी एकै ठाउँ बसेको एउटा एकताबद्ध ढङ्गले तपाईँहरू बस्नु भएको यो गाउँपालिका, साथै जिल्लागत हिसाबले पनि यो सोलुखुम्बु यसले नजिकै भोजपुरलाई पनि जोडेको छ, सङ्खुवासभा, खोटाङ जस्ता जिल्लाहरूलाई पनि जोडेको छ। र एउटा जिल्ला क्रस गरेर जाने भने मेरो जिल्ला ताप्लेजुङ पनि नजिकै नै छ यहाँबाट। र यो कञ्चनजङ्घादेखि मकालु, माउन्ट एभरेस्टसम्मको हिम श्रृङ्खलाहरू पनि जोडिएको जिल्ला हो। त्यसैले 5 पोखरी मैले भनिहालेँ, यहाँहरूले बनाउनु लाग्नुभएको ताल अनि मुन्दुम ट्रेल लगायतका धेरै पर्यटकीय गतिविधिहरूलाई नजिक भौगोलिक हिसाबले जोडेको यो ठाउँ भएको हुनाले हामी अहिले के भनिरहेका छौँ भने जहाँ पनि एयरपोर्टको माग आउँछ, यसो सम्म ठाउँ भेट्यो भने एयरपोर्ट बनाइदिनुहोस् भनेर माग आउँछ। तर हामीले सबै ठाउँमा त्यो गरेका छैनौँ, किनभने नेपालमा 55वटा एयरपोर्ट भइसक्यो, एयरपोर्टको कमी छैन हाम्रोमा। प्रायः सबै जिल्लामा छ, एकाध जिल्ला बाहेक नभएको होइन। तर अहिले अब हामी कुन नीतिमा जाँदैछौँ भने एयरपोर्ट जहाँसुकै बनाउने होइन, जहाँ आवश्यक छ त्यहाँ मात्रै बनाउने। त्यसो हुँदा हाम्रो टिम, हाम्रो डिजी साहब लगायत हाम्रो सल्लाह, मान्यज्यूसँगको सल्लाहबाट हामी के निष्कर्षमा पुग्यौँ भने यो ठाउँमा चाहिँ आवश्यक छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। किनभने यहाँ एयरपोर्ट बनाएपछि पर्यटकहरू आन्तरिक अथवा बाह्य, विराटनगरदेखि फ्लाइट होला, त्यतातिरको नेपालीहरू घुम्न आउला, काठमाडौँबाट फ्लाइट होला, विदेशी पर्यटकहरू आउला, विभिन्न ढङ्गले यहाँ चाहिँ
उडान हुने र अर्को लुक्ला जस्तै सोलुखुम्बुको, किनभने आज 12 लाख जति पर्यटकहरू विदेशीहरू नेपालमा आउँछन्, त्यसमध्ये ठुलो संख्या सोलुखुम्बुमा आउँछ र त्यसमध्ये सोलुखुम्बुमा आउने पर्यटक मध्येको ठुलो संख्या लुक्ला एयरपोर्टमा आउँछ। यदि भोलि हामी 50 लाख पर्यटक ल्याउनै पर्छ, हामीले 1 करोड पर्यटक ल्याउनु पर्छ, देश बनाउने हो भने त्यसो हुँदा लुक्लाले मात्रै भ्याउँदैन, त्यसको मात्रै क्षमता छैन, त्यसलाई बढाउन सकिने ठाउँ पनि कम छ भौगोलिक हिसाबले। त्यसकारणले सोलुखुम्बुमा लुक्ला जस्तै महत्त्व राख्ने अर्को पर्यटकीय एयरपोर्ट चाहियो हामीलाई। पर्यटकीय एयरपोर्टको रूपमा यो गुदेल महाकुलुङ उपयुक्त छ भन्ने हाम्रो निष्कर्ष हामीले निकालेका छौँ। म तपाईँलाई त्यो भन्न चाहन्छु। त्यसपछि अब यसको प्रक्रिया अगाडि बढेकै छ। हाम्रो गाउँपालिका अध्यक्षज्यू एकदमै सक्रिय हुनुहुन्छ, यसमा चिन्तित हुनुहुन्छ। हाम्रो सरकारको नीति के हो भने जहाँ नयाँ एयरपोर्टहरू बनाइन्छ त्यहाँको एयरपोर्टको लागि जमिन त्यही स्थानीय तहले अथवा स्थानीय जनसमुदायले प्रबन्ध गर्नुपर्छ। सरकारले जमिन किन्दैन। त्यसो हुँदा गाउँपालिका अध्यक्षजीले भन्नुभएको छ कि हामी एयरपोर्टलाई चाहिने पर्याप्त जमिन उपलब्ध गराउँछौँ। आदि उदी उहाँहरूले लिइसक्नु भएको छ, मैले थाहा पाएको छु। अब अरू थप पनि, किनभने भोलि फेरि एयरपोर्ट विस्तार गर्दाखेरि जमिन चाहियो भन्दा मान्छेले दिन मान्दैन। तर आज जब दिने इच्छा व्यक्त गर्नुहुन्छ भने हामी नागरिक उड्डयन प्राधिकरणको इन्जिनियरहरूलाई भन्छौँ एकपल्ट स्थलगत हिसाबले हेर्नको लागि उहाँहरूले कति जमिन आवश्यक छ। भोलि मानौँ न 50 वर्ष 100 वर्षपछि पनि त यो एयरपोर्ट चलिरहेको छ भने त्यसको निम्ति हाम्रो चाहिँ क्षमता कति बढ्दै जान्छ, त्यसअनुसार जमिन पनि आज नै गएर हामी लियौँ भने भोलिको निम्ति पनि उपयुक्त हुन्छ। त्यसकारणले पर्याप्त चाहिने जमिनहरू तपाईँहरूले प्रबन्ध गर्नुहोस्। म अध्यक्षजीलाई भन्न चाहन्छु, तपाईँले महाकुलुङ विमानस्थल निर्माणको निम्ति प्राप्त भएको जग्गा हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गर्नुपर्छ। त्यसको लाल पूर्जा सबै कागजपत्रहरू सबै हस्तान्तरण गर्नुपर्छ। त्यो हस्तान्तरण गरेको भोलि पर्सिपल्टदेखि तपाईँले भनेको जग्गाको घेराबार गर्न हामी थालिहाल्छौँ। अहिले त कहाँ घेराबार गर्ने, कसकोमा गएर चाहिँ घोचा गाडियो भने त हामीलाई ठोकिहाल्छन्। कहाँ मेरो जग्गामा घोचा गाड्न आयो भन्छ फेरि। त्यसैले कहाँनिर हामीले घोचा गाडेर त्यो चाहिँ घेराबार गर्ने हो त्यो तपाईँले निश्चित गरिदिनुहोस्। त्यसको भोलिपल्टदेखि हामी थालिहाल्छौँ त्यसमा। साथै अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। त्यो प्रक्रिया अगाडि बढी नै सकेको छ, त्यसमा कुनै समस्या छैन। र यही तपाईँले चाहिँ जति छिटो हामीलाई जग्गाको डकुमेन्टहरू लाल पूर्जाहरू सबै कागजपत्र दिनुहुन्छ त्यति छिटो हाम्रो यसको चाहिँ डिटेल डिजाइनहरू हुन्छ प्रोजेक्टको, त्यो हामी यही साल यही आर्थिक वर्षमा गर्न सक्छौँ। त्यसको निम्ति धेरै पैसा चाहिँदैन, यही आर्थिक वर्षमा गर्न सक्छौँ। र त्यो डिटेल डिजाइन रिपोर्टबाट अनि हामी एयरपोर्ट बनाउने प्रक्रिया सुरु हुन्छ। त्यसको निम्ति आउने आर्थिक वर्षमा हामी बजेट छुट्याउँछौँ। एयरपोर्टको निम्ति निर्माणको निम्ति लाग्ला 1-2 वर्ष लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ। त्यसमा गाउँपालिकाले पनि आफ्नो केही स्रोतहरू हाल्न सक्नुहुन्छ भने तपाईँहरूले पनि हाल्दा हुन्छ। हामी प्रदेश सरकारलाई पनि भन्छौँ। र यसरी चाहिँ यो ठाउँमा एयरपोर्ट बनाउने कुराको अब सुनिश्चितताका साथ आज हामी यहाँबाट जाँदैछौँ। यहाँको पर्यटकीय महत्त्व यो सबै कुराकोलाई ध्यान दिँदै र तपाईँहरूले छिटोभन्दा छिटो प्रक्रियाहरू अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ कि मेरो साथी हेमराजजी यहाँको मान्य हुनुहुन्छ, एकदमै सक्रिय मान्यजी हुनुहुन्छ। तपाईँहरूले एकदमै सही मान्छेलाई आफ्नो जनप्रतिनिधि बनाउनु भएको छ। उहाँले यो एयरपोर्टको सन्दर्भमा पटक पटक हामीलाई घचघच्याउनु भएको छ, चिन्ता व्यक्त गर्नुभएको छ। र योभन्दा अगाडि नै दसैँ अगाडि नै हामी आउने कुरा थियौँ। सम्भवतः हामी 24-25 गतेतिर आउने कुरा थियो हाम्रो। जुन दिन हामी आउने भनेको थियौँ त्यही दिन मलाई कोरोना देखिएको थियो। अब कोरोना भएपछि त हिँड्न पाइँदैन, त्यस कारण आउनु पाइएन। बिचमा हाम्रो डिजी साहबलाई पनि कोरोना देखियो, त्यसले गर्दा अलिकति ढिलो भयो। तर अब हामी अगाडि बढ्छौँ। मान्यज्यूले हामीलाई गाइड गर्नुहुन्छ, गाउँपालिका अध्यक्षज्यूले यसलाई समन्वय गर्नुहुन्छ र सम्पूर्ण प्रक्रियाका साथ अगाडि बढिन्छ। तपाईँहरू एउटा चाहिँ महाकुलुङ बुदेलवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो सरकारको तर्फबाट, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यो तपाईँहरूकै सरकार हो, जनताको सरकार हो, तपाईँहरूले चुनेका जनप्रतिनिधिको सरकार हो। र सरकारको दायित्व के हो भने तपाईँले के चाहनुहुन्छ त्यही गर्नु। तपाईँले एयरपोर्ट बनाउनु पर्छ भन्ने चाहनुहुन्छ त्यही गर्नु। सरकार भनेको तपाईँको आदेशमा चल्ने त हो नि, तपाईँको प्रतिनिधि हौँ हामी भनेपछि हामी त्यही हिसाबले हाम्रो पार्टीको सरकार अगाडि बढ्छ।
म यिनै कुराहरू तपाईँहरूलाई अनुरोध गर्दै यो भव्य उपस्थितिको निम्ति अध्यक्षज्यू उपाध्यक्षजी लगायत सबै यहाँको जनप्रतिनिधि साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै हामीसँग समय अलिकति आज कमै समयका साथ उपस्थित भएका हौँ। फेरि पनि अरू बेला हाम्रो भेट हुने नै छ। म फेरि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो कार्यकारी प्रमुख होइन गाउँपालिका तपाईँलाई पनि धन्यवाद दिँदै र सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु र हामी पनि सबै बिदा हुन्छौँ तपाईँहरूसँग। धन्यवाद, नमस्कार। व्यस्त समयको बावजुद पनि सखेदेव पठान नारायण मन्त्रीले माननीय मन्त्रीज्यू लगायतका प्राधिकरणको प्रमुखज्यूहरू आउनुभयो र उहाँको समय अभावले गर्दाखेरि अब ताप्लेजुङको यात्रामा माननीय मन्त्रीज्यू लगायतको टोली जाने कार्यक्रम रहेकोले सुरक्षित गन्तव्यको निम्ति कामना गर्दछौँ। धन्यवाद।
अहिले महाकुलुङको अल्लोबाट उत्पादित कोट माननीय मन्त्रीज्यूलाई हस्तान्तरण हुँदै हजुर हजुर भाइ र त्यसै गरी सोलुखुम्बु जिल्ला प्रतिनिधि सभा सदस्य माननीय हेमकुमार राईज्यूलाई पनि यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाई पनि थाहा थिएन, अहिले के अरे हिजो बेलुका मात्रै मैले थाहा पाएँ। अनि त्यसै गरी प्राधिकरण प्रमुख आदरणीय राजन पोखरेज्यूलाई पनि हाम्रो सुरवीर अनि त्यहाँदेखि यो अल्लोबाट उत्पादित सामान के अरे त्यहाँका त्यसै गरी गौरव आयोजना प्रमुख प्रदीप अधिकारीज्यूलाई पनि हुन्छ भाइ ल भाइ ल त्यसै गरी क्याप्टेन विजय खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। र मन्त्रीज्यूको समय अभावले गर्दाखेरि यो कार्यक्रमका सञ्चालकज्यू, यस महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू, यस सोलुखुम्बु जिल्लाका लोकप्रिय नेता, प्रतिनिधि सभाका मान्य सदस्य, मेरो साथी, मेरो कमरेड हेमकुमार राईज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू, नागरिक उड्डयन प्राधिकरणका निर्देशकज्यू, गाउँपालिकाका उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, यस महाकुलुङ गाउँपालिकाका विभिन्न कार्यालयका प्रमुखहरू, शिक्षक शिक्षिकाहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यो महाकुलुङ गाउँपालिकाको माथि आकाशबाट धेरै पटक मैले पूर्व र पश्चिम गरेँ होला, किनभने मेरो आफ्नो जिल्ला जान पनि यही माथिबाट नै उडान गर्नुपर्छ। जाँदा आउँदा र अरू कामको सिलसिलामा धेरै पटक गएको छु र त्यो उडानको सिलसिलामा प्लेनका पाइलटहरू, क्याप्टेनहरूले, कहिलेकाहीँ हेलिकप्टरमा उड्छौँ हामी, क्याप्टेनहरूले यहाँको भूगोलको बारेमा बताउनुहुन्छ र त्यस क्रममा यो नेपालकै सबैभन्दा धेरै पर्यटकहरू आउने, विदेशी पर्यटकहरू आउने यो मेगा पिक यही हो भनेर देखाउनुहुन्छ। अति रमाइलो, आकाशबाट हेर्दा पनि त्यत्तिकै रमाइलो देखिन्थ्यो र आज त्यसको काखमा तपाईँहरूसँग भेट्ने मौका मैले र मसँग आउनुभएका साथीहरूले हामीले पायौँ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। त गाउँपालिकाको अध्यक्षज्यू अस्ति मात्रै काठमाडौँमा हुनुहुन्थ्यो, हाम्रो प्लेनमा एक सिट अरू ल्याउन पाएको भए उहाँ हामीसँगै आउनुहुन्थ्यो, तर हामी प्लेनमा थप सिट नभएको हुनाले उहाँ एकदमै दौडेर यहाँसम्म आउनुभयो र यो कार्यक्रम समेत आयोजना गर्न भ्याउनुभयो। अध्यक्षज्यू जति फुर्ती हुँदो रहेछ, मलाई लाग्छ कि अब यो विमानस्थल बढ्ने कुरामा कुनै शङ्का छैन। उहाँको नेतृत्वमा, हाम्रो यहाँको मान्यज्यूको नेतृत्वमा हामी यो काम अगाडि बढाउँछौँ। त्यसको लागि स्थलगत ढङ्गले एकपटक यसको अवलोकन गरौँ भनेर हामी आएको हौँ। यहाँ आएपछि मलाई थप खुसी लाग्यो। महाकुलुङ यो गुदेलवासी दाजुभाइ दिदीबहिनीहरूले सबैले यहाँ उपस्थित मध्ये झन्डै 95% मास्क लगाएको मैले देखेँ। यो मलाई धेरै खुसी लागेको। अहिले सरकारले यही भनिरहेको छ, मास्क लगाउनु, अलिक नजिक नजिक नआउनु भनेको। अब नजिक नजिक त बसिरहनु भएको छ, किनभने अहिले हामी कसैले पनि नदेख्ने कोरोना भाइरस एउटा, त्यसले हामी सबैलाई पीडित बनाइरहेको छ। हामी सबै भागिरहेका छौँ नि त्यसबाट। यदि कोरोना भाइरस नभएको भए सायद हाम्रो यो गुदेल एयरपोर्टको काम पनि अझै अगाडि बढिसक्थ्यो। काम गर्नै पाइएको छैन, भेटघाटै हुँदैन, अनि कसरी काम गर्ने होइन। त्यस कारणले तपाईँहरू यहाँ जो गाउँपालिकाले सचेतना चलायो, यहाँको स्वास्थ्य कर्मीहरूले मास्क लगाउनु पर्छ भन्ने र सबैले लगाउनु भएको छ।
अझै केही महिना हामीले लगाउनै पर्छ, किनकि यसको कुनै औषधि फेला पार्न सकेको छैन अहिलेसम्म। बन्दै होला, 2-4 महिनामा बन्ला, तर अहिलेसम्म छैन। र यसको औषधि भनेको आफै जोगिनु बाहेक अर्को छैन। जोगिँदा पनि हुन्छ। मलाई अस्ति भइ नै सक्यो, 14 दिन घरमै बसेँ, अब ठिक भएँ। हाम्रो डिजी साहबलाई पनि भइसक्यो, हिजो मात्रै ठिक हुनुभएको 14 दिनपछि, र आज हामी आएको। त्यो हुन्छ, नहुने कुरा पनि होइन, कसैलाई भइ नै हाल्छ। भयो भने आत्तिनु पर्ने कुरा पनि छैन, तर जोगिनु पर्छ। र तपाईँहरू त्यो गरिरहनु भएको छ, खुसी व्यक्त गर्न चाहन्छु। यो महाकुलुङ बुदेल जनसङ्ख्याको हिसाबले पनि एउटा उल्लेख्य जनसङ्ख्या भएको गाउँपालिका, हिमाली जिल्लामा पनि यति धेरै जनसङ्ख्या भएको गाउँपालिका, यसको सम्भावना छ। अघि मैले अध्यक्षज्यूलाई सोधेको थिएँ, 13,000, अब त्यो बढ्दै गएर 15,000 पुग्यो होला जनसङ्ख्या भएको गाउँपालिका। भौगोलिक हिसाबले नेपालको अत्यन्तै सुन्दर पदमार्गहरू भएको मेगापिक लगायत मकालु ट्रेन लगायत पदमार्गहरूलाई सँग जोडिएको यो गाउँपालिका, साथै राई जाति मध्ये पनि कुलुङ राई जातिको एउटा ऐतिहासिक थलो हो। त्यसैले सांस्कृतिक हिसाबले पनि यो भरिपूर्ण गाउँपालिका, मूलत कुलुङ राई जातिहरूको बसोबास भएको, शेर्पा साथीहरूको बसोबास भएको, बाहुन क्षेत्री र अरू जातिको पनि केही सङ्ख्यामा बसोबास भएको, र यो सांस्कृतिक र जातीय हिसाबले पनि विविधतायुक्त तर एकताबद्ध गाउँपालिका हैन। हामी राई हौँ, हामी शेर्पा हौँ, हामी बाहुन हौँ, हामी क्षेत्री हौँ भनेर कुनै विद्वेष, कुनै मनमुटाव नगरिकन हामी एकै ठाउँ बसेको एउटा एकताबद्ध ढङ्गले तपाईँहरू बस्नु भएको यो गाउँपालिका, साथै जिल्लागत हिसाबले पनि यो सोलुखुम्बु यसले नजिकै भोजपुरलाई पनि जोडेको छ, सङ्खुवासभा, खोटाङ जस्ता जिल्लाहरूलाई पनि जोडेको छ। र एउटा जिल्ला क्रस गरेर जाने भने मेरो जिल्ला ताप्लेजुङ पनि नजिकै नै छ यहाँबाट। र यो कञ्चनजङ्घादेखि मकालु, माउन्ट एभरेस्टसम्मको हिम श्रृङ्खलाहरू पनि जोडिएको जिल्ला हो। त्यसैले 5 पोखरी मैले भनिहालेँ, यहाँहरूले बनाउनु लाग्नुभएको ताल अनि मुन्दुम ट्रेल लगायतका धेरै पर्यटकीय गतिविधिहरूलाई नजिक भौगोलिक हिसाबले जोडेको यो ठाउँ भएको हुनाले हामी अहिले के भनिरहेका छौँ भने जहाँ पनि एयरपोर्टको माग आउँछ, यसो सम्म ठाउँ भेट्यो भने एयरपोर्ट बनाइदिनुहोस् भनेर माग आउँछ। तर हामीले सबै ठाउँमा त्यो गरेका छैनौँ, किनभने नेपालमा 55वटा एयरपोर्ट भइसक्यो, एयरपोर्टको कमी छैन हाम्रोमा। प्रायः सबै जिल्लामा छ, एकाध जिल्ला बाहेक नभएको होइन। तर अहिले अब हामी कुन नीतिमा जाँदैछौँ भने एयरपोर्ट जहाँसुकै बनाउने होइन, जहाँ आवश्यक छ त्यहाँ मात्रै बनाउने। त्यसो हुँदा हाम्रो टिम, हाम्रो डिजी साहब लगायत हाम्रो सल्लाह, मान्यज्यूसँगको सल्लाहबाट हामी के निष्कर्षमा पुग्यौँ भने यो ठाउँमा चाहिँ आवश्यक छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। किनभने यहाँ एयरपोर्ट बनाएपछि पर्यटकहरू आन्तरिक अथवा बाह्य, विराटनगरदेखि फ्लाइट होला, त्यतातिरको नेपालीहरू घुम्न आउला, काठमाडौँबाट फ्लाइट होला, विदेशी पर्यटकहरू आउला, विभिन्न ढङ्गले यहाँ चाहिँ उडान हुने। र अर्को लुक्ला जस्तै सोलुखुम्बुको, किनभने आज 12 लाख जति पर्यटकहरू विदेशीहरू नेपालमा आउँछन्, त्यसमध्ये ठुलो सङ्ख्या सोलुखुम्बुमा आउँछ, र त्यसमध्ये सोलुखुम्बुमा आउने पर्यटक मध्येको ठुलो सङ्ख्या लुक्ला एयरपोर्टमा आउँछ। यदि भोलि हामी 50 लाख पर्यटक ल्याउनै पर्छ, हामीले 1 करोड पर्यटक ल्याउनु पर्छ देश बनाउने हो भने, त्यसो हुँदा लुक्लाले मात्रै भ्याउँदैन, त्यसको मात्रै क्षमता छैन, त्यसलाई बढाउन सकिने ठाउँ पनि कम छ भौगोलिक हिसाबले। त्यसकारणले सोलुखुम्बुमा लुक्ला जस्तै महत्त्व राख्ने अर्को पर्यटकीय एयरपोर्ट चाहियो हामीलाई। पर्यटकीय एयरपोर्टको रूपमा यो गुदेल महाकुलुङ उपयुक्त छ भन्ने हाम्रो निष्कर्ष हामीले निकालेका छौँ। म तपाईँलाई त्यो भन्न चाहन्छु। त्यसपछि अब यसको प्रक्रिया अगाडि बढेकै छ। हाम्रो गाउँपालिका अध्यक्षज्यू एकदमै सक्रिय हुनुहुन्छ, यसमा चिन्तित हुनुहुन्छ। हाम्रो सरकारको नीति के हो भने जहाँ नयाँ एयरपोर्टहरू बनाइन्छ त्यहाँको एयरपोर्टको लागि जमिन
त्यही स्थानीय तहले अथवा स्थानीय जनसमुदायले प्रबन्ध गर्नुपर्छ। सरकारले जमिन किन्दैन। त्यसो हुँदा गाउँपालिका अध्यक्षजीले भन्नुभएको छ कि हामी एयरपोर्टलाई चाहिने पर्याप्त जमिन उपलब्ध गराउँछौँ। आधी उधी उहाँहरूले लिइसक्नु भएको छ, मैले थाहा पाएको छु। अब अरू थप पनि, किनभने भोलि फेरि एयरपोर्ट विस्तार गर्दाखेरि जमिन चाहियो भन्दा मान्छेले दिन मान्दैन। तर आज जब दिने इच्छा व्यक्त गर्नुहुन्छ भने हामी नागरिक उड्डयन प्राधिकरणको इन्जिनियरहरूलाई भन्छौँ एकपल्ट स्थलगत हिसाबले हेर्नको लागि उहाँहरूले कति जमिन आवश्यक छ। भोलि मानौँ न 50 वर्ष 100 वर्षपछि पनि त यो एयरपोर्ट चलिरहेको छ भने त्यसको निम्ति हाम्रो चाहिँ क्षमता कति बढ्दै जान्छ, त्यसअनुसार जमिन पनि आज नै गएर हामी लियौँ भने भोलिको निम्ति पनि उपयुक्त हुन्छ। त्यसकारणले पर्याप्त चाहिने जमिनहरू तपाईँहरूले प्रबन्ध गर्नुहोस्। म अध्यक्षजीलाई भन्न चाहन्छु, तपाईँले महाकुलुङ विमानस्थल निर्माणको निम्ति प्राप्त भएको जग्गा हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गर्नुपर्छ। त्यसको लाल पूर्जा सबै कागजपत्रहरू सबै हस्तान्तरण गर्नुपर्छ। त्यो हस्तान्तरण गरेको भोलि पर्सिपल्टदेखि तपाईँले भनेको जग्गाको घेराबार गर्न हामी थालिहाल्छौँ। अहिले त कहाँ घेराबार गर्ने, कसकोमा गएर चाहिँ घोचा गाडियो भने त हामीलाई ठोकिहाल्छन्। कहाँ मेरो जग्गामा घोचा गाड्न आयो भन्छ फेरि। त्यस कारण कहाँनिर हामीले घोचा गाडेर त्यो चाहिँ घेराबार गर्ने हो त्यो तपाईँले निश्चित गरिदिनुहोस्। त्यसको भोलिपल्टदेखि हामी थालिहाल्छौँ त्यसमा। साथै अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। त्यो प्रक्रिया अगाडि बढी नै सकेको छ, त्यसमा कुनै समस्या छैन। र यही तपाईँले चाहिँ जति छिटो हामीलाई जग्गाको डकुमेन्टहरू लाल पूर्जाहरू सबै कागजपत्र दिनुहुन्छ त्यति छिटो हाम्रो यसको चाहिँ डिटेल डिजाइनहरू हुन्छ प्रोजेक्टको, त्यो हामी यही साल यही आर्थिक वर्षमा गर्न सक्छौँ। त्यसको निम्ति धेरै पैसा चाहिँदैन, यही आर्थिक वर्षमा गर्न सक्छौँ। र त्यो डिटेल डिजाइन रिपोर्टबाट अनि हामी एयरपोर्ट बनाउने प्रक्रिया सुरु हुन्छ। त्यसको निम्ति आउने आर्थिक वर्षमा हामी बजेट छुट्याउँछौँ एयरपोर्टको निम्ति, निर्माणको निम्ति। लाग्ला 1-2 वर्ष लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ। त्यसमा गाउँपालिकाले पनि आफ्नो केही स्रोतहरू हाल्न सक्नुहुन्छ भने तपाईँहरूले पनि हाल्दा हुन्छ। हामी प्रदेश सरकारलाई पनि भन्छौँ यसरी चाहिँ यो ठाउँमा एयरपोर्ट बनाउने कुराको अब सुनिश्चितताका साथ आज हामी यहाँबाट जाँदैछौँ। यहाँको पर्यटकीय महत्त्व यो सबै कुराकोलाई ध्यान दिँदै र तपाईँहरू छिटोभन्दा छिटो प्रक्रियाहरू अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ कि मेरो साथी हेमराजजी यहाँको मान्य हुनुहुन्छ, एकदमै सक्रिय मान्यजी हुनुहुन्छ। तपाईँहरूले एकदमै सही मान्छेलाई आफ्नो जनप्रतिनिधि बनाउनु भएको छ। उहाँले यो एयरपोर्टको सन्दर्भमा पटक पटक हामीलाई घचघच्याउनु भएको छ, चिन्ता व्यक्त गर्नुभएको छ। र योभन्दा अगाडि नै दसैँ अगाडि नै हामी आउने कुरा थियौँ। सम्भवतः हामी 24-25 गतेतिर आउने कुरा थियो हाम्रो। जुन दिन हामी आउने भनेको थियौँ त्यही दिन मलाई कोरोना देखिएको थियो। अब कोरोना भएपछि त हिँड्न पाइँदैन, त्यस कारण आउनु पाइएन। बिचमा हाम्रो डिजी साहबलाई पनि कोरोना देखियो, त्यसले गर्दा अलिकति ढिलो भयो। तर अब हामी अगाडि बढ्छौँ। मान्यज्यूले हामीलाई गाइड गर्नुहुन्छ, गाउँपालिका अध्यक्षज्यूले यसलाई समन्वय गर्नुहुन्छ र सम्पूर्ण प्रक्रियाका साथ अगाडि बढिन्छ। तपाईँहरू एउटा चाहिँ महाकुलुङ बुदेलवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो सरकारको तर्फबाट, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यो तपाईँहरूकै सरकार हो, जनताको सरकार हो, तपाईँहरूले चुनेका जनप्रतिनिधिको सरकार हो। र सरकारको दायित्व के हो भने तपाईँले के चाहनुहुन्छ त्यही गर्नु। तपाईँले एयरपोर्ट बनाउनु पर्छ भन्ने चाहनुहुन्छ त्यही गर्नु हैन। सरकार भनेको तपाईँको आदेशमा चल्ने त हो नि, तपाईँको प्रतिनिधि हौँ हामी भनेपछि हामी त्यही हिसाबले हाम्रो पार्टीको सरकार अगाडि बढ्छ। म यिनै कुराहरू तपाईँहरूलाई अनुरोध गर्दै यो भव्य उपस्थितिको निम्ति अध्यक्षज्यू, उपाध्यक्षजी लगायत सबै यहाँको जनप्रतिनिधि साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै हामीसँग समय अलिकति आज कमै समयका साथ उपस्थित भएका हौँ। फेरि पनि अरू बेला हाम्रो भेट हुने नै छ। म फेरि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो कार्यकारी प्रमुख होइन गाउँपालिका तपाईँलाई पनि धन्यवाद दिँदै र सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। र हामी पनि सबै बिदा हुन्छौँ तपाईँहरूसँग। धन्यवाद, नमस्कार। व्यस्त समयको बावजुद पनि संसदीय पठन नागरिक उड्डयन मन्त्रालयको माननीय मन्त्रीज्यू लगायतका प्राधिकरणको प्रमुखज्यूहरू आउनुभयो र उहाँको समय अभावले गर्दाखेरि अब ताप्लेजुङको यात्रामा माननीय मन्त्रीज्यू लगायतको टोली जाने कार्यक्रम रहेकोले सुरक्षित गन्तव्यको निम्ति कामना गर्छौँ। धन्यवाद।
खटका समय हाम्रो महाकुलुङ विमानस्थल निर्माण स्थलको स्थलगत अध्ययनमा पाल्नुभएका माननीय संस्कृति तथा पर्यटन मन्त्रीज्यू, यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नागरिक उड्डयन प्राधिकरणका डिजी साहब, त्यसै गरी निर्देशकज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन सेवाके भन्न चाहन्छु। आज हामी एउटै मात्रै एजेन्डामा यहाँ हामी आएका छौँ। हाम्रो माननीय मन्त्रीज्यू यहाँ आउनु भएको छ र हाम्रो लामो समयदेखिको हाम्रो एउटा सपना महाकुलुङ विमानस्थल निर्माण गर्ने र महाकुलुङ विमानस्थललाई वास्तविक रूपमा यो कतिको फिजिबल छ, कतिको सम्भावना कतिको रहेको छ, प्राविधिक हिसाबले, भौगोलिक हिसाबले, अन्य समग्र हिसाबले भन्ने सन्दर्भमा EIA अब वातावरणीय प्रभाव मूल्याङ्कन यी सबै कामहरू भइसकेका छन् र अघि डिजी साहबले भनिसक्नुभयो अब जग्गा अधिग्रहण गर्ने काम पनि धेरै हदसम्म भइसकेको छ र यहाँ अब एउटा जो टिमले योभन्दा अगाडि नै काम पनि गरिरहेको छ र यसमा गाउँपालिकाले पनि आफ्नो यो जग्गा प्राप्तिको कामलाई तीव्र गतिमा यसै वर्ष सकिसक्ने र DPR पनि तयारी गरेर अर्को वर्ष आउँदो वर्ष हामीले कामै सुरु गर्ने हिसाबले हामी लाग्नको लागि हामी आएका छौँ र यति कुरा हो। अब महाकुलुङ विमानस्थल बन्ने कुरामा माननीय मन्त्रीज्यू, यसै गरी विभागका प्रमुखज्यूहरू सकारात्मक हुनुहुन्छ। हाम्रो चाहनालाई, हाम्रो मागलाई, यहाँको आवश्यकतालाई सम्बोधन गर्नका लागि, त्यो एउटा प्रमाणित गर्नका लागि मात्रै आज हामी आइपुगेका छौँ। यो बन्दैन होला, बनाउन सक्दैन होला भनेर धेरै मान्छेले, केही मान्छेले हामीलाई आशंका गरिरहेको अवस्थामा मन्त्रीज्यू नै यहाँ आइसकेपछि अब बन्ने कुराहरूमा काहीँ शङ्का गर्नुपर्ने कुराहरू छैन र यो महाकुलुङ विमानस्थल बन्छ भन्ने कुरामा पूर्ण ग्यारेन्टीका साथ हामी अब अगाडि बढिरहेका छौँ र यो सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हिजो निर्वाचनको बेला हामीले भनेका थियौँ र त्यस पश्चात हामीले बीचमा जुन हिसाबले काम अगाडि बढि नै रहेको छ, विभागले गरिरहेछ, हामीले गरिरहेका छौँ, यो के अरे महाकुलुङ विमानस्थल बन्ने एउटा कुरामा खुसी व्यक्त गर्दै यो एउटा सोलुखुम्बु जिल्लाको अत्यन्तै दूरदराजमा रहेको यो बस्तीमा आएर यो भ्रमण गर्ने या यो तपाईँहरूसँग, हामीसँग भेट गर्नको लागि माननीय मन्त्रीज्यू आफ्नो व्यस्त समयलाई पनि निकालेर आउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत र आभार व्यक्त गर्दै मेरो छोटो कुराहरू यही अन्त्य गर्न चाहन्छु। जुन यो चाहिँ भूगोल हिजो भएर जुन यो चाहिँ बनेको महाकुलुङ गाउँपालिकामा उहाँहरू आइपुग्नु भएको छ, यो महाकुलुङ गाउँपालिका वासीहरूको लागि एउटा सुखद कुरा छ। म माननीय मन्त्रीज्यू समक्ष हामी जति पनि अहिले स्थानीय तहमा आएका यो कार्यक्रमका सञ्चालकज्यू, यस महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू, यस सोलुखुम्बु जिल्लाका लोकप्रिय नेता, प्रतिनिधि सभाका माननीय सदस्य, मेरो साथी, मेरो कमरेड हेमकुमार राईज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू, नागरिक उड्डयन प्राधिकरणका निर्देशकज्यू, गाउँपालिकाका उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, यस महाकुलुङ गाउँपालिकाका विभिन्न कार्यालयका प्रमुखहरू, शिक्षक शिक्षिकाहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यो महाकुलुङ गाउँपालिकाको माथि आकाशबाट धेरै पटक मैले पूर्व र पश्चिम गरेँ होला, किनभने
मेरो आफ्नो जिल्ला जान पनि यही माथिबाट नै उडान गर्नुपर्छ। जाँदा आउँदा र अरू कामको सिलसिलामा धेरै पटक गएको छु र त्यो उडानको सिलसिलामा प्लेनका पाइलटहरू क्याप्टेनहरूले कहिलेकाहीँ हेलिकप्टरमा उड्छौँ हामी, क्याप्टेनहरूले यहाँको भूगोलको बारेमा बताउनुहुन्छ र त्यस क्रममा यो नेपालकै सबैभन्दा धेरै पर्यटकहरू आउने, विदेशी पर्यटकहरू आउने यो मेगा पिक यही हो भनेर देखाउनुहुन्छ। अति रमाइलो, आकाशबाट हेर्दा पनि त्यत्तिकै रमाइलो देखिन्थ्यो र आज त्यसको काखमा तपाईँहरूसँग भेट्ने मौका मैले र मसँग आउनुभएका साथीहरूले हामीले पायौँ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। त गाउँपालिकाको अध्यक्षज्यू अस्ति मात्रै काठमाडौँमा हुनुहुन्थ्यो। हाम्रो प्लेनमा एक सिट अरू ल्याउन पाएको भए उहाँ हामीसँगै आउनुहुन्थ्यो, तर हामी प्लेनमा थप सिट नभएको हुनाले उहाँ एकदमै दौडेर यहाँसम्म आउनुभयो र यो कार्यक्रम समेत आयोजना गर्न भ्याउनुभयो। अध्यक्षज्यू जति फुर्ती हुनुहुँदो रहेछ, मलाई लाग्छ कि अब यो विमानस्थल बन्ने क्रममा कुनै शङ्का छैन। उहाँको नेतृत्वमा, हाम्रो यहाँको मान्यज्यूको नेतृत्वमा हामी यो काम अगाडि बढाउँछौँ। त्यसको लागि स्थलगत ढङ्गले एकपटक यसको अवलोकन गरौँ भनेर हामी आएको हो। यहाँ आएपछि मलाई थप खुसी लाग्यो। महाकुलुङ यो गुदेलवासी दाजुभाइ दिदीबहिनीहरूले सबैले यहाँ उपस्थित मध्ये झन्डै 95% मास्क लगाएको मैले देखेँ। यो मलाई धेरै खुसी लागेको। अहिले सरकारले यही भनिरहेको छ, मास्क लगाउनु, अलिक नजिक नजिक नआउनु भनेको। अब नजिक नजिक त बसिरहनु भएको छ, किनभने अहिले हामी कसैले पनि नदेख्ने कोरोना भाइरस एउटा, त्यसले हामी सबैलाई पीडित बनाइरहेको छ। हामी सबै भागिरहेका छौँ नि त्यसबाट। यदि कोरोना भाइरस नभएको भए सायद हाम्रो यो गुदेल एयरपोर्टको काम पनि अझै अगाडि बढिसक्थ्यो। काम गर्नै पाइएको छैन, भेटघाटै हुँदैन, अनि कसरी काम गर्ने होइन। त्यस कारणले तपाईँहरू यहाँ जो गाउँपालिकाले सचेतना चलायो, यहाँको स्वास्थ्य कर्मीहरूले मास्क लगाउनु पर्छ भन्ने र सबैले लगाउनु भएको छ। अझै केही महिना हामीले लगाउनै पर्छ, किनकि यसको कुनै औषधि फेला पार्न सकेको छैन अहिलेसम्म। बन्दै होला, 2-4 महिनामा बन्ला, तर अहिलेसम्म छैन। र यसको औषधि भनेको आफै जोगिनु बाहेक अर्को छैन। जोगिँदा जोगिँदै पनि हुन्छ। मलाई अस्ति भइ नै सक्यो, 14 दिन घरमै बसेँ, अब ठिक भयो। हाम्रो डिजी साहबलाई पनि भइसक्यो, हिजो मात्रै ठिक हुनुभएको 14 दिनपछि, र आज हामी आएको। त्यो हुन्छ, नहुने कुरा पनि होइन, कसै कसैलाई भइ नै हाल्छ। भयो भने आत्तिनु पर्ने कुरा पनि छैन, तर जोगिनु पर्छ। र तपाईँहरू त्यो गरिरहनु भएको छ, खुसी व्यक्त गर्न चाहन्छु। यो महाकुलुङ गुदेल जनसङ्ख्याको हिसाबले पनि एउटा उल्लेख्य जनसङ्ख्या भएको गाउँपालिका, हिमाली जिल्लामा पनि यति धेरै जनसङ्ख्या भएको गाउँपालिका, यसको सम्भावना छ। अघि मैले अध्यक्षज्यूलाई सोधेको थिएँ, 13,000, अब त्यो बढ्दै गएर 15,000 पुग्यो होला जनसङ्ख्या भएको गाउँपालिका। भौगोलिक हिसाबले नेपालको अत्यन्तै सुन्दर पदमार्गहरू भएको, मेगा पिक लगायत, मकालु ट्रेक लगायत पदमार्गहरूलाई सँग जोडिएको यो गाउँपालिका, साथै राई जाति मध्ये पनि कुलुङ राई जातिको एउटा ऐतिहासिक थल हो। त्यसैले सांस्कृतिक हिसाबले पनि यो भरिपूर्ण गाउँपालिका, मूलत कुलुङ राई जातिहरूको बसोबास भएको, शेर्पा साथीहरूको बसोबास भएको, बाहुन क्षेत्री र अरू जातिको पनि केही सङ्ख्यामा बसोबास भएको, र यो सांस्कृतिक र जातीय हिसाबले पनि विविधतायुक्त तर एकताबद्ध गाउँपालिका हैन। हामी राई हौँ, हामी शेर्पा हौँ, हामी बाहुन हौँ, हामी क्षेत्री हौँ भनेर कुनै विद्वेष, कुनै मनमुटाव नगरिकन हामी एकै ठाउँ बसेको एउटा एकताबद्ध ढङ्गले तपाईँहरू बस्नु भएको यो गाउँपालिका
साथै जिल्लागत हिसाबले पनि यो सोलुखुम्बु यसले नजिकै भोजपुरलाई पनि जोडेको छ, सङ्खुवासभा, खोटाङ जस्ता जिल्लाहरूलाई पनि जोडेको छ। र एउटा जिल्ला क्रस गरेर जाने भने मेरो जिल्ला ताप्लेजुङ पनि नजिकै नै छ यहाँबाट। र यो कञ्चनजङ्घादेखि मकालु माउन्ट एभरेस्टसम्मको हिम श्रृङ्खलाहरू पनि जोडिएको जिल्ला हो। त्यसैले पाँचपोखरी मैले भनिहालेँ, यहाँहरूले बनाउनु लाग्नुभएको ताल अनि मुन्दुम ट्रेल लगायतका धेरै पर्यटकीय गतिविधिहरूलाई नजिक भौगोलिक हिसाबले जोडेको यो ठाउँ भएको हुनाले हामी अहिले के भनिरहेका छौँ भने जहाँ पनि एयरपोर्टको माग आउँछ, यसो सम्म ठाउँ भेट्यो भने एयरपोर्ट बनाइदिनुहोस् भनेर माग आउँछ। तर हामीले सबै ठाउँमा त्यो गरेका छैनौँ, किनभने नेपालमा 55वटा एयरपोर्ट भइसक्यो, एयरपोर्टको कमी छैन हाम्रोमा। प्रायः सबै जिल्लामा छ, एकाध जिल्ला बाहेक नभएको होइन। तर अहिले अब हामी कुन नीतिमा जाँदैछौँ भने एयरपोर्ट जहाँसुकै बनाउने होइन, जहाँ आवश्यक छ त्यहाँ मात्रै बनाउने। त्यसो हुँदा हाम्रो टिम, हाम्रो डिजी साहब लगायत हाम्रो सल्लाह, मान्यज्यूसँगको सल्लाहबाट हामी के निष्कर्षमा पुग्यौँ भने यो ठाउँमा चाहिँ आवश्यक छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। किनभने यहाँ एयरपोर्ट बनाएपछि पर्यटकहरू आन्तरिक अथवा बाह्य, विराटनगरदेखि फ्लाइट होला, त्यतातिरको नेपालीहरू घुम्न आउला, काठमाडौँबाट फ्लाइट होला, विदेशी पर्यटकहरू आउला, विभिन्न ढङ्गले यहाँ चाहिँ उडान हुने। र अर्को लुक्ला जस्तै सोलुखुम्बुको, किनभने आज 12 लाख जति पर्यटकहरू विदेशीहरू नेपालमा आउँछन्, त्यसमध्ये ठुलो सङ्ख्या सोलुखुम्बुमा आउँछ। र त्यसमध्ये सोलुखुम्बुमा आउने पर्यटक मध्येको ठुलो सङ्ख्या लुक्ला एयरपोर्टमा आउँछ। यदि भोलि हामी 50 लाख पर्यटक ल्याउनै पर्छ, हामीले 1 करोड पर्यटक ल्याउनु पर्छ देश बनाउने हो भने, त्यसो हुँदा लुक्लाले मात्रै भ्याउँदैन, त्यसको मात्रै क्षमता छैन, त्यसलाई बढाउन सकिने ठाउँ पनि कम छ भौगोलिक हिसाबले। त्यसकारणले सोलुखुम्बुमा लुक्ला जस्तै महत्त्व राख्ने अर्को पर्यटकीय एयरपोर्ट चाहियो हामीलाई। पर्यटकीय एयरपोर्टको रूपमा यो गुदेल महाकुलुङ उपयुक्त छ भन्ने हाम्रो निष्कर्ष हामीले निकालेका छौँ। म तपाईँलाई त्यो भन्न चाहन्छु। त्यसपछि अब यसको प्रक्रिया अगाडि बढेकै छ। हाम्रो गाउँपालिका अध्यक्षज्यू एकदमै सक्रिय हुनुहुन्छ, यसमा चिन्तित हुनुहुन्छ। हाम्रो सरकारको नीति के हो भने जहाँ नयाँ एयरपोर्टहरू बनाइन्छ त्यहाँको एयरपोर्टको लागि जमिन त्यही स्थानीय तहले अथवा स्थानीय जनसमुदायले प्रबन्ध गर्नुपर्छ, सरकारले जमिन किन्दैन। त्यसो हुँदा गाउँपालिका अध्यक्षजीले भन्नुभएको छ कि हामी एयरपोर्टलाई चाहिने पर्याप्त जमिन उपलब्ध गराउँछौँ। आदि उदी उहाँहरूले लिइसक्नु भएको छ, मैले थाहा पाएको छु। अब अरू थप पनि, किनभने भोलि फेरि एयरपोर्ट विस्तार गर्दाखेरि जमिन चाहियो भन्दा मान्छेले दिन मान्दैन। तर आज जब दिने इच्छा व्यक्त गर्नुहुन्छ भने हामी नागरिक उड्डयन प्राधिकरणको इन्जिनियरहरूलाई भन्छौँ एकपल्ट स्थलगत हिसाबले हेर्नको लागि उहाँहरूले कति जमिन आवश्यक छ। भोलि मानौँ न 50 वर्ष 100 वर्षपछि पनि त यो एयरपोर्ट चलिरहेको छ भने त्यसको निम्ति हाम्रो चाहिँ क्षमता कति बढ्दै जान्छ, त्यसअनुसार जमिन पनि आज नै गएर हामी लियौँ भने भोलिको निम्ति पनि उपयुक्त हुन्छ। त्यस कारणले पर्याप्त चाहिने जमिनहरू तपाईँहरूले प्रबन्ध गर्नुहोस्। म अध्यक्षजीलाई भन्न चाहन्छु, तपाईँले महाकुलुङ विमानस्थल निर्माणको निम्ति प्राप्त भएको जग्गा हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गर्नुपर्छ। त्यसको लाल पूर्जा सबै कागजपत्रहरू सबै हस्तान्तरण गर्नुपर्छ। त्यो हस्तान्तरण गरेको भोलि पर्सिपल्टदेखि तपाईँले भनेको जग्गाको घेराबार गर्न हामी थालिहाल्छौँ। अहिले त कहाँ घेराबार गर्ने, कसकोमा गएर चाहिँ घोचा गाडियो भने त हामीलाई ठोकिहाल्छन्। कहाँ मेरो जग्गामा घोचा गाड्न आयो भन्छ फेरि। त्यसैले कहाँनिर हामीले घोचा गाडेर त्यो चाहिँ घेराबार गर्ने हो त्यो तपाईँले निश्चित गरिदिनुहोस्। त्यसको भोलिपल्टदेखि हामी थालिहाल्छौँ त्यसमा। साथै अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। त्यो प्रक्रिया अगाडि बढी नै सकेको छ, त्यसमा कुनै समस्या छैन। र यही तपाईँले चाहिँ जति छिटो हामीलाई जग्गाको डकुमेन्टहरू लाल पूर्जाहरू सबै कागजपत्र दिनुहुन्छ त्यति छिटो हाम्रो यसको चाहिँ डिटेल डिजाइनहरू हुन्छ प्रोजेक्टको, त्यो हामी यही साल यही आर्थिक वर्षमा गर्न सक्छौँ। त्यसको निम्ति धेरै पैसा चाहिँदैन, यही आर्थिक वर्षमा गर्न सक्छौँ। र त्यो डिटेल डिजाइन रिपोर्टबाट अनि हामी एयरपोर्ट बनाउने प्रक्रिया सुरु हुन्छ। त्यसको निम्ति आउने आर्थिक वर्षमा हामी बजेट छुट्याउँछौँ एयरपोर्टको निम्ति, निर्माणको निम्ति।
लाग्ला 1-2 वर्ष लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ। त्यसमा गाउँपालिकाले पनि आफ्नो केही स्रोतहरू हाल्न सक्नुहुन्छ भने तपाईँहरूले पनि हाल्दा हुन्छ। हामी प्रदेश सरकारलाई पनि भन्छौँ यसरी चाहिँ यो ठाउँमा एयरपोर्ट बनाउने कुराको अब सुनिश्चितताका साथ आज हामी यहाँबाट जाँदैछौँ। यहाँको पर्यटकीय महत्त्व यो सबै कुराकोलाई ध्यान दिँदै र तपाईँहरूले छिटोभन्दा छिटो प्रक्रियाहरू अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ कि मेरो साथी हेमराजजी यहाँको मान्य हुनुहुन्छ, एकदमै सक्रिय मान्यजी हुनुहुन्छ। तपाईँहरूले एकदमै सही मान्छेलाई आफ्नो जनप्रतिनिधि बनाउनु भएको छ। उहाँले यो एयरपोर्टको सन्दर्भमा पटक पटक हामीलाई घचघच्याउनु भएको छ, चिन्ता व्यक्त गर्नुभएको छ। र योभन्दा अगाडि नै दसैँ अगाडि नै हामी आउने कुरा थियौँ। सम्भवतः हामी 24-25 गतेतिर आउने कुरा थियो हाम्रो। जुन दिन हामी आउने भनेको थियौँ त्यही दिन मलाई कोरोना देखिएको थियो। अब कोरोना भएपछि त हिँड्न पाइँदैन, त्यस कारण आउनु पाइएन। बिचमा हाम्रो डिजी साहबलाई पनि कोरोना देखियो, त्यसले गर्दा अलिकति ढिलो भयो। तर अब हामी अगाडि बढ्छौँ। मान्यज्यूले हामीलाई गाइड गर्नुहुन्छ, गाउँपालिका अध्यक्षज्यूले यसलाई समन्वय गर्नुहुन्छ र सम्पूर्ण प्रक्रियाका साथ अगाडि बढिन्छ। तपाईँहरू एउटा चाहिँ महाकुलुङ बुदेलवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो सरकारको तर्फबाट, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यो तपाईँहरूकै सरकार हो, जनताको सरकार हो, तपाईँहरूले चुनेका जनप्रतिनिधिको सरकार हो। र सरकारको दायित्व के हो भने तपाईँले के चाहनुहुन्छ त्यही गर्नु। तपाईँले एयरपोर्ट बनाउनु पर्छ भन्ने चाहनुहुन्छ त्यही गर्नु। सरकार भनेको तपाईँको आदेशमा चल्ने त हो नि, तपाईँको प्रतिनिधि हौँ हामी भनेपछि हामी त्यही हिसाबले हाम्रो पार्टीको सरकार अगाडि बढ्छ। म यिनै कुराहरू तपाईँहरूलाई अनुरोध गर्दै यो भव्य उपस्थितिको निम्ति अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबै यहाँको जनप्रतिनिधि साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै हामीसँग समय अलिकति आज कमै समयका साथ उपस्थित भएका हौँ। फेरि पनि अरू बेला हाम्रो भेट हुने नै छ। म फेरि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै, हाम्रो कार्यकारी प्रमुख होइन गाउँपालिका तपाईँलाई पनि धन्यवाद दिँदै र सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। र हामी पनि सबै बिदा हुन्छौँ तपाईँहरूसँग। धन्यवाद, नमस्कार। व्यस्त समयको बावजुद पनि सखेती पठान नारायण मन्त्रीले माननीय मन्त्रीज्यू लगायतका प्राधिकरणको प्रमुखज्यूहरू आउनुभयो र उहाँको समय अभावले गर्दाखेरि अब ताप्लेजुङको यात्रामा माननीय मन्त्रीज्यू लगायतको टोली जाने कार्यक्रम रहेकोले सुरक्षित गन्तव्यको निम्ति कामना गर्छौँ। खतका समय